आसीन हुनुभएका विद्वान आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विद्वत वर्गहरूमा म हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। र म जुन मोहन यस पुस्तकका लेखक सम्पादक एवं सङ्कलक पनि आफूलाई भन्नुभएको छ। उहाँ अब यहाँ हुनुहुन्छ नाताले र उहाँको अति लामो मेहनतका साथ जुन यो मैत्री देवी माताको बारेमा जुन पुस्तक प्रकाशन गर्न सफल हुनुभएको छ, म उहाँको अथक प्रयासलाई सम्मान गर्दै नमन गर्दै उहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझै धेरै सफलता मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र उहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना पनि गर्न चाहन्छु। र आज यहाँ थुप्रै विद्वान संस्कृतिविदहरू हुनुहुन्छ। उहाँको अगाडि मैले पुस्तकको बारेमा केही विवेचना गर्नु साथ त्यो बत्ती मुनि बत्ती देखाउनु जस्तै होला, त्यसकारण म त्यो भन्न चाहन्न। तर एउटा कुरा हार्दिकतापूर्वक उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको हाम्रो विषम परिस्थितिमा पश्चिमी सभ्यता र पश्चिमी दर्शनले असाध्यै धेरै आक्रान्त गरेको छ र हाम्रो पूर्वीय दर्शन क्रमशः लोप हुँदै जाने क्रम बढिरहेको छ। यसमा हाम्रो संस्कृतिविदहरू, इतिहासविदहरू र जुन विद्वानहरूले जुन अगाडि पूर्वीय दर्शनको संरक्षण, संवर्धन र प्रवर्धनको लागि जुन काम गर्नुभएको छ, उहाँहरूलाई उच्च सम्मान गर्दै अझै बढी यसलाई चाहिँ उजागर गर्नुपर्ने आजको आवश्यकता छ। आजको विशेष गरिकन युवा पुस्ताहरूमा देखिएको जुन चाहिँ विसङ्गति र विकृति सम्भवतः मलाई लाग्छ पूर्वीय दर्शनको शिक्षाको अभाव र त्यसको ज्ञानको कारणले होला। र आज जुन हाम्रो सांस्कृतिक सम्पदाहरूमा ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजहरू आज विश्वका विद्वानहरू अध्ययन गर्नलाई अवलोकन गर्न आउनुहुन्छ, तर हाम्रो देशको जुन यस्तो किसिमको चाहिँ महत्त्वपूर्ण सम्पदाहरू लोप हुँदै गइरहेको छ र यो लोप हुँदै गइरहेको र कतिपयलाई उत्खनन गर्नुपर्ने आवश्यकता रहेको यो कारणले गर्दाखेरि यहाँ हुनुभएका विद्वानहरू र त्यस्तै गरी देशभित्र छरिएर रहनुभएका अन्यहरू सम्पूर्ण विद्वानहरूमा पनि यसलाई प्रवर्धन गर्ने र यसलाई चाहिँ अझै चाहिँ जुन जति पनि उत्खनन गर्नुपर्ने यदि त्यस्ता किसिमका सम्पदाहरू छ भने त्यसलाई चाहिँ उत्खनन गर्ने र ती सबै सम्पदाहरूलाई यस्तै किसिमबाट लिपिबद्ध गर्दै यसलाई चाहिँ हामीले एउटा पुस्तकको रूपमा या त्यो डिजिटल होला या त्यो चाहिँ अन्यहरू कुनै चाहिँ किसिम स्वरूपमा होला, त्यसलाई हामीले राख्न सक्यौँ भने त्यसले चाहिँ पुस्तान्तरण हुने चाहिँ जो हुन्छ। अहिले चाहिँ हामी पुस्तान्तरणको कुराहरू गरिरहेका छौँ, तर हाम्रो सम्पदा कलाहरू चाहिँ कुनै पनि पुस्तान्तरण भएको छैन। एउटा पुस्ताले हिजो एउटा मरणको बेलामा एउटा किसिमको छ हाम्रो विशेष गरिकन नेवार समुदायमा भने, त्यस्तै गरी चाहिँ जन्म मृत्युसम्म एउटा संस्कार छ। त्यो संस्कार अहिले आएर नयाँ चाहिँ आउने परम्परा हाम्रा युवा भाइ बहिनीहरूलाई त्यो चिजहरूमा चाहिँ जानकारी नभइसकेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा त्यो चिजलाई चाहिँ एउटा चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने नितान्त जरुरी छ। त्यसको लागि लिपिबद्ध गर्ने कुन कुन रूपमा होला, डिजिटलमा होला, अन्य अरू फर्मेटहरूमा त्यो सबै कामहरूमा चाहिँ गरेर जानुपर्छ। तपाईँ विद्वानहरूकै यसमा महत्त्वपूर्ण योगदान हुन्छ। हामीले एउटा चाहिँ पोलिटिकल सेक्टरबाट र अन्य अरू कुनै सेक्टरबाट के कुरा हामीले सहयोग गर्नुपर्ने हुन्छ त्यो कुरामा हामी सहयोग गर्न प्रतिबद्ध छौँ, गर्छौँ। र अहिले जुन पश्चिमा सभ्यता र संस्कृतिले हाम्रो नेपाललाई चाहिँ आक्रान्त बनाइरहेको छ, त्यसलाई बचाउनेतर्फ पनि यहाँहरू सबैको ध्यान जाओस् भन्ने अनुरोध गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।